नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा स्वागत गर्न चाहन्छु म सुमन उपाने। आज कुकुर तिहार तथा लक्ष्मी पूजा आफ्नो घरमा परम्परा अनुसार पूजा आजा गरी धुमधामका साथ मनाइँदैछ। दाजुभाइ र दिदीबहिनीहरूका लागि विशेष पर्व तिहारलाई भाइटिका लगाएर बिदा गरिन्छ। दाजुभाइ नहुनेहरूका लागि तिहार त्यति रमाइलो भने हुँदैन। दर्शकबिन आज हामीले नेपाली चलचित्र जगतमा दाजुभाइ नभएका केही नायिकाहरूको बारेमा यो भिडियो सामग्री तयार गरेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंलाई बिदाई गरिएसँगै दोस्रो ठुलो चाड शुभ दीपावली अर्थात् तिहार सुरु भइसकेको छ। दशैंमा मान्यजनहरूबाट टीका थापी आशीर्वाद लिने गरिन्छ भने तिहारमा दाजुभाइहरूले दिदीबहिनीहरूबाट आशीर्वाद लिने चलन रहेको छ। पाँच दिनसम्म मनाइने तिहारलाई यमपञ्चक पनि भनिन्छ। बहिनी यमुनाको आमन्त्रणमा पृथ्वीलोकमा पाँच दिनसम्म बसेका यमराजलाई पाँचौँ दिन बहिनी यमुनाले सप्तरङ्गी टीका लगाई मिठा मिठा मिष्ठान्न परिकार खुवाएर आफ्ना दाजुलाई कुनै पनि विघ्न बाधा नपरोस् भनी पूजा गरी टीका लगाई बिदाई गरिएको सम्झनामा तिहार मनाइँदै आएको छ। त्यसलाई नै आधार मानेर दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई आमन्त्रण गरी सप्तरङ्गी टीका लगाई मिठा मिठा मिष्ठान्न खुवाएर रमाइलोसँग मनाइने गरेको छ भने भाइटिकाका दिन दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै दैलोमा ओखर फुटाएर अमिलो फललाई दाजुभाइको वरिपरि घुमाएर फाल्नाले दाजुभाइलाई जस्तोसुकै विघ्न बाधा परे पनि सजिलै टर्न सक्ने मान्यता रहेको छ। त्यसैले पनि तिहारमा दिदीबहिनी दाजुभाइ जस्तोसुकै टाढा भए पनि भाइटिकाका बेला भने जमघट हुने प्रयास गर्छन्। कहिले दिदीबहिनीको घरमा गई टिका र आशीर्वाद थाप्छन् भने कहिले दिदीबहिनी दाजुभाइको घर दैलोमा आई आशीर्वाद दिने गरेका छन्। दिदीबहिनी दाजुभाइ नहुनेहरूका लागि तिहार खुसीको चाड हो भने नहुनेका लागि दुःख र पीर पनि हो। त्यही आफ्नो दुःख भुलाउनकै लागि भए पनि काठमाडौँ वा नजिकका मानिसहरू भाइटिकाको दिन रानी पोखरी जाने गरेका छन्। कतिपयले आफ्नो मन मिल्ने अरू नै दाजुभाइ दिदीबहिनीहरूसँग भावनात्मक सम्बन्ध गाँसेर टिका लगाउने गरेका छन् भने कतिपयले त्यसै बस्ने गरेका छन्। यस्तै नेपाली चलचित्र क्षेत्रमा पनि यस्ता केही नायिकाहरू छन् जसका दाजुभाइ छैनन्। आज हामीले यसै विषयमा रहेर यो भिडियो सामग्री तयार गरेका हौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। सुरुमा कुरा गरौँ नायिका सुहाना थापाको। नेपाली चलचित्र क्षेत्रमा कुनै समय एक छत्र राज गरेकी नायिका हुन् झरना थापा। उनै थापाकी छोरी हुन् नायिका सुहाना थापा। सुहानाले आफ्नी आमा झरनाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर तीनबाट नेपाली रजतपटमा डेब्यू गरेकी हुन्। उनले डेब्यू चलचित्रबाटै हजारौँ नेपाली दर्शकहरूको मन जितेकी छन्। नेपालमा जन्मेर अमेरिकामा हुर्के बढेकी सुहाना हिन्दू धर्मकर्ममा धेरै नै विश्वास गर्छिन्। उनी भगवान् श्रीकृष्णकी भक्त समेत हुन्। सुहाना बुवा सुनिल कुमार थापा र आमा झरना थापाकी एक्लै सन्तान हुन्। उनलाई तिहारमा टिका लगाइदिने कुनै दाजुभाइ छैनन्। भाइटिकामा टिका लगाइदिन आफ्नै दाजुभाइ नभए पनि उनले आफ्ना नजिकका दाजुभाइ पर्नेहरूलाई टिका लगाउँदै आएकी छिन्। तिहार भाइटिकासँगै रङ्गी बिरङ्गी फुलहरू र झिलिमिली बत्तीहरू बाली रमाइलो गर्ने पर्व भएकाले पनि आफूलाई तिहार विशेष लाग्ने सुहानाले बताएकी छन्।
कुरा गरौं पूजा शर्माको। दाजुभाइ विहीन अर्की नायिका हुन् पूजा शर्मा। चलचित्र प्रेम गीतबाट निकै चर्चामा आएकी पूजा शर्मा पनि एक्लै सन्तान हुन्। पूजाका दाजुभाइ नभए पनि उनलाई रमाइलो लाग्छ। उनले आफ्ना दाजुभाइ नभए तापनि कहिलेकाहीँ नजिकका दाजुभाइ पर्नेहरूलाई टिका लगाउँदै आएकी छिन्। कहिले भने टिका नलगाई बस्ने गरेको उनी बताउँछिन्। यसपालिको तिहार भने काठमाडौँमै रमाइलो गरी मनाउने सोच बनाएकी पूजाले यो वर्ष भने भाइटिका नलगाउने योजना बनाएको बताएकी छिन्। अब कुरा गरौँ अर्की नायिका स्वस्तिमा खड्काको। नायिका स्वस्तिमा खड्का पनि एक्ली सन्तान हुन्। स्वस्तिमाले पनि भाइटिकामा टिका लगाइदिने कुनै दाजुभाइ छैनन्। आफ्ना दाजुभाइ नभए पनि कुनै नरमाइलो नलागेको उनी बताउँछिन्। यद्यपि आफ्ना दाजुभाइ नभए तापनि उनले आफन्त पर्ने दाजुभाइलाई टिका लगाउँदै आएकी छन्। उपासना सिंह ठकुरी पछिल्लो समय कि एक सुन्दर र सुशील नायिकाको रूपमा परिचित छिन् नायिका उपासना सिंह ठकुरी। चलचित्र क्याप्टेनबाट आफ्नो अभिनय यात्रा सुरु गरेकी उपासनाले चलचित्र कबड्डी कबड्डी कबड्डीबाट निकै नै चर्चा पाइन्। उनै सुन्दरी नायिका उपासना पनि दाजुभाइ विहीन नायिका हुन्। परिवारमा उपासनासहित 3 छोरीहरू रहेका छन्। तिहारमा आफ्ना दाजुभाइ नहुँदा तिहार खल्लो लाग्ने गरेको उनको अनुभव छ। तर उपासनाका लागि भने यो वर्ष तिहार छैन। अब कुरा गरौँ नायिका शिल्पा पोखरेलको। नायिका शिल्पा पोखरेल पनि दाजुभाइ नहुने नायिकाहरूमध्येकी एक हुन्। त्यसो त शिल्पा घरकी जेठी छोरी समेत हुन्। उनकी एक बहिनी पनि छिन्। आफ्ना दाजुभाइ नभए पनि तिहारमा उनी खाली हात बस्ने गरेकी छैनन्। शिल्पाले विगत केही वर्षदेखि निर्देशक विकास रौनियारलाई टिका लगाउने गरेकी छिन्। उनले रौनियारलाई दाई मानेकी छिन्। शिल्पालाई आफ्ना दाजुभाइ नभएकोमा कुनै पश्चाताप भने छैन। रौनियारले उनलाई साथ सपोर्ट गर्दै आएको उनी बताउँछिन्। मलाई विकास दाई मानेको दाई हो भन्ने नै लाग्दैन, किनकि मैले उहाँबाट त्यति धेरै माया र साथ पाइरहेकी छु। उहाँ घरकै दाई जस्तो हुनुहुन्छ, शिल्पाको भनाइरहेको छ। तिहारमा देउसी भैलो खेल्ने पनि धेरै रमाइलो लाग्ने शिल्पा बताउँछिन्। उनी अहिले भोजपुरी चलचित्रको सुटिङमा रहेकी छिन्। यसपालिको तिहार पनि सुटिङ सेटमै मनाउने उनी बताउँछिन्। अब कुरा गरौँ नायिका रजनी केसीको। नायिका रजनी केसी पनि आमा बुवाकी एक्ली सन्तान हुन्। रजनी दाजुभाइ नभए पनि तिहारमा रमाउने नै गर्छिन्। उनलाई तिहारमा रङ्गेली बनाउन दियो बाल्न एकदमै मनपर्छ। आफूलाई सेलरोटी धेरै मनपर्ने बताउँछिन् रजनी। आफ्ना दाजुभाइ नभए पनि उनले पहिलेदेखि नै आफन्त पर्ने दाजुभाइलाई टिका लगाउँदै आएकी छन्। दर्शकबिन यी त भए दाजुभाइ नभएका केही नायिकाहरू। नेपालमा यस्ता नायकहरू पनि छन् जसका दिदीबहिनीहरू छैनन्। आज हामीले प्रस्तुत गरेको यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल नेपाल विशेष सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै नेपाल विशेषको तर्फबाट यहाँहरूलाई पनि शुभ दीपावली अर्थात् तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।